हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। म नारायण औस्ती, प्रविधि संयोजनमा मलाई साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटोजीले। नागरिक सवालमा आज हामी राष्ट्रिय परिवार नियोजन दिवस 2077 असोज 2 गते आज हो र आज राष्ट्रिय परिवार नियोजन दिवस हो, सेप्टेम्बर 18, 2020 र राष्ट्रिय परिवार नियोजन दिवसको अवसरमा हामी 4 जना व्यक्तित्वहरूसँग कुराकानी गर्न गइराखेका छौँ। स्वास्थ्य कार्यालय कैलालीका प्रमुख ललित धामीसँग सर्वप्रथम मैले छलफल गर्नेछु। त्यसपछि सामाजिक विकास मन्त्रालय सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र सिंह कार्कीसँग कुराकानी गर्नेछु। यौन तथा प्रजनन विज्ञ डाक्टर राजेन्द्र भद्रासँग पनि सोही विषयमा मैले कुराकानी गर्नेछु र प्रदेश सभा सामाजिक विकास समितिका सभापति माननीय कुन्ती जोशीसँग पनि मैले छलफल गर्नेछु। कोरोना भाइरस महामारीको अवस्थामा प्रजनन स्वास्थ्य सेवा प्रवाहको अवस्था र रणनीति विषयमा आज हामी विशेष छलफल गर्नेछौँ र छलफलमा 4 जना अतिथिलाई हामीले टेलिफोन सम्पर्कमा जोड्नेछौँ। कोभिडको कारणले गर्दाखेरि हामीले स्टुडियोमै अथवा अन्य किसिमले चाहिँ गर्न प्रत्यक्ष तरिकाले कुराकानी अथवा संवाद गर्न नसकिने अवस्थामा हामीले टेलिफोनलाई नै प्राथमिकता दिएको म जानकारी गराउन चाहन्छु। कोरोना भाइरस महामारीको अवस्थामा प्रजनन स्वास्थ्य सेवा प्रवाहको अवस्था र रणनीतिहरू के रहेका छन् भनेर मैले 4 जना व्यक्तित्वसँग आजको बसाइमा 1 घण्टाको अवधिमा कुराकानी गर्नेछु र हामीसँग कुराकानी गर्नको लागि ललित सिंह धामी स्वास्थ्य कार्यालय कैलालीका प्रमुख हुनुहुन्छ, जोडिसक्नु भएको छ। जनस्वास्थ्यका क्षेत्रमा 10 वर्षभन्दा बढीको अनुभव उहाँले सघाल्नु भएको छ। ललित सर, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर, यहाँलाई पनि धन्यवाद र दिनेश एफएमलाई पनि धेरै धेरै धन्यवाद। हजुर सर, अलिकता जोरले बोल्न मैले अनुरोध गरेँ। हजुर सर, अब यो चाहिँ आज राष्ट्रिय परिवार नियोजन दिवस परेको छ र यसै सन्दर्भमा हामी तपाईहरूसँग छलफल गरिराखेका छौँ। परिवार नियोजन अब चाहिँ भनेर यो एकदमै प्रचलित शब्दावली हो। ठ्याक्कै अब चाहिँ हाम्रा सर्वसाधारण सामान्य श्रोताहरूले पनि बुझ्ने गरी अझ फेरि भन्नु उपयुक्त ठाने मैले, यो परिवार नियोजन चाहिँ के हो? परिवार नियोजन भनेको अलिकति यसलाई पुरानो भाषामा चाहिँ भन्नुपर्दाखेरि परिवार नियन्त्रण गर्ने अथवा जनसङ्ख्या नियन्त्रण गर्ने अथवा थोरै सन्तान जन्माउने भन्ने बुझाइ हो। यसलाई विस्तृत रूपमा चाहिँ बुझ्ने हो भने परिवार नियोजन भनेको आमा, बच्चा र नवजात शिशुको स्वास्थ्य चाहिँ स्वस्थ राख्ने, परिवारलाई खुसी राख्ने, महिलाहरूको उन्नति र महिलाहरूलाई चाहिँ सशक्तिकरण गराउने र चाहिँ इक्विटीमा समानता ल्याउने र अहिले आफूले चाहेको बेला बच्चा जन्माउने, आफ्नो योजनाअनुसार बच्चा जन्माउने योजनाको साथसाथै परिवार नियोजन भनेको जस्तै एचआइभी यौन रोग नियन्त्रण गर्ने चाहिँ एउटा साधन, आफूलाई चाहिँ यौनजन्य रोगबाट बचाउनको लागि पनि परिवार नियोजन, यसरी हामीले परिवार नियोजनलाई चाहिँ बुझ्न सकिन्छ। र परिवार नियोजनले गुणस्तरीय जीवन, क्वालिटी अफ लाइफ अभिवृद्धि गर्नको लागि पनि काम गर्छ। सर, यो परिवार नियोजन सम्बन्धी के कस्ता कार्यक्रमहरू सञ्चालन गरिएको छ हाम्रो प्रदेश अन्तर्गतका स्वास्थ्य कार्यालयहरू मार्फत जिल्लाहरूमा? परिवार नियोजनका चाहिँ साधनहरू हाम्रो सबै स्वास्थ्य संस्थाहरूमा चाहिँ 12 महिना उपलब्ध छन् र विशेष गरेर अहिले 24वटा कैलालीको 24वटा स्वास्थ्य संस्थाहरूमा अस्थायी परिवार नियोजनका 5वटा साधनहरू चाहिँ उपलब्ध छन् र अन्य स्वास्थ्य संस्थाहरूमा 5वटा चाहिँ नभएर चाहिँ अन्य जस्तै 3वटा 2वटा त्यसरी साधनहरू छन्। जस्तै 3वटामा चाहिँ कन्डम, डिपो र पिल्स तिनीहरू पर्छन् भने 5वटा परिवार नियोजनको साधनहरूमा कन्डम, डिपो, पिल्स, इम्प्लान्ट र आइसिडी भएर हामीले 12 महिना तिनीहरूलाई
यो 5वटा परिवार नियोजन अस्थायी शासनको चाहिँ इन्स्योर छ। यो कोरोना भाइरसको अवस्थामा पनि प्रजनन स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन गरिराख्नुपर्छ होला अनि नागरिकहरूलाई पनि यस्तो सेवा त निरन्तर रूपमा आवश्यकता पर्छ होला। जनस्वास्थ्यसँग पनि जोडिएको, पारिवारिक स्वास्थ्यसँग पनि जोडिएको हैन। अनि त्यसपछि अब महिलाको त झन् यो अब व्यक्तिगत अब चाहिँ प्रजनन स्वास्थ्य भन्नाले उहाँको समग्र स्वास्थ्यसँग जोडिएको कुरा, परिवार र प्रजननसँग जोडिएको कुरा हो। यस्तो अवस्थामा परिवार नियोजनका अस्थायी साधनको उपलब्धता, गर्भचेक जाँच गर्ने कुराहरू, सुत्केरी सुरक्षित तरिकाले स्वास्थ्य संस्थामै स्वास्थ्यकर्मीको चाहिँ सहयोगमा गराउने कुराहरू, त्यसका अलावा यो चाहिँ अब किशोर किशोरीहरूलाई प्रजनन परामर्शका कुराहरू हैन, दिने कामहरू चाहिँ यथावत सुचारू पहिलाकै अवस्थामा गर्न सकिएको छ अहिले पनि? यहाँले चाहिँ एकदम जेन्युन र आवश्यकताको क्वेसन चाहिँ हामी सबैलाई जाहेर गर्नुभएको छ। यसको लागि धेरै धन्यवाद। अहिले 7औं परिवार नियोजन दिवस को नारा नै कोभिड-19 को चाहिँ अवस्था गुणस्तरीय परिवार नियोजन सेवाको निरन्तरता भन्ने छ। यो हामीले यो परिवार नियोजन पनि अति आवश्यक स्वास्थ्य सेवाभित्र पर्छ। अति आवश्यक स्वास्थ्य सेवाहरू जस्तै खोप सेवा, प्रसुति सेवा, गाउँघरमा चाहिँ यो महिलाहरूलाई दिने किशोर किशोरी सेवा, परिवार नियोजन सेवा जस्तै थुप्रै सेवाहरू चाहिँ अति आवश्यक सेवाहरूभित्र पर्छन्। यो कैलाली जिल्लामा कोभिड-19 को प्रभाव परेको चाहिँ सन्दर्भमा लकडाउन जो चैतको महिना चाहिँ सुरुमा लकडाउन भयो, त्यो महिना चाहिँ हामीले यसलाई चाहिँ यी सेवाहरूलाई निरन्तर रूपमा सञ्चालन गर्न सकेनौँ। तर त्यस पश्चात हामीले विभिन्न यो निषेध आज्ञाको बावजुद र अन्य चाहिँ हामीलाई यो कोभिड-19लाई नियन्त्रण गर्ने सन्दर्भमा पनि यी सेवाहरू चाहिँ निरन्तर छन्। र यी सेवाहरू निरन्तर गर्नको लागि चाहिँ हामीले यो ग्वारीघण्टा भन्सा नाकामा पनि 800 भन्दा बढी चाहिँ पिल्स साइकलहरू इन्डियाबाट नेपाल प्रवेश गर्ने महिलाहरूलाई वितरण गऱ्यौँ। त्यस्तै 10,000 कन्डमहरू त्यहाँ वितरण गरेका छौँ। र हामीले अहिले यो परिवार नियोजन सेवालाई चाहिँ जस्तै स्वास्थ्य संस्थाहरूमा निरन्तर चाहिँ आउन नसक्ने चाहिँ महिला अथवा पुरुषहरूलाई चाहिँ अलि कन्डम अथवा यो पिल्स साइकललाई पनि महिला स्वास्थ्य स्वयंसेविका थ्रू चाहिँ उहाँहरूलाई उपलब्ध गराउने भनेर इन्स्योर गरेका छौँ। र साथसाथै जस्तै 1 महिनाको लागि पिल्स चाहिँ लग्ने चाहिँ अर्को महिना आउने थियो भने उहाँलाई 2 महिनाको लागि पनि स्टक दिने, 3 महिनाको लागि पनि चाहिँ उहाँहरूलाई आवश्यकता आधारमा वितरण गर्ने भनेर हामीले चाहिँ पालिकाहरूमा यो कम्युनिकेसन गरेका छौँ। सर, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्यको अधिकार रक्षा गर्नको लागि सरकारले यो कानुन पनि बनाएको छ। सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्यको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075 भनेर, र यसमा विविध चाहिँ विषयहरू समेटिएको छ प्रजनन स्वास्थ्यसँग सम्बन्धित। ती कुराहरू चाहिँ अब प्रवाह गर्नको लागि यो चाहिँ कोभिडको कारणले चाहिँ एउटा कुरा होला, त समग्रतामा ती चाहिँ प्रभावकारी कानुनमा व्यवस्था गरिएका कुराहरू उपभोग गर्न नागरिकहरूले पाइराखेको नपाइराखेको चाहिँ वर्तमान अवस्था चाहिँ हाम्रो यहाँको मूल्याङ्कनमा कस्तो रहेको? जस्तो प्रजनन स्वास्थ्य अधिकारकै कुरा गर्ने हो भने प्रत्येक महिला तथा किशोर किशोरीलाई यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी शिक्षा, सूचना, परामर्श तथा सेवा प्राप्त गर्ने अधिकार हुनेछ भनेर व्यवस्था गरिएको छ। गर्भवती सेवाका कुराहरू, प्रसुति सेवाका कुराहरू, आकस्मिक प्रसुति सेवाका कुराहरू, नवजात शिशु सेवाका कुराहरू, परिवार नियोजनको त भर्खरै सरले भनिहाल्नुभयो हैन। प्रसुति विधाको चाहिँ कार्यान्वयन गर्ने कुराहरू महिलाको सन्दर्भमा यो सरकारी तथा गैर सरकारी संस्थाहरूमा भइराखेका कुराहरू सन्तोषजनक छन्। जस्तै कतिपय चाहिँ कार्यान्वयनको चरणमै छन्। जस्तै यहाँले भने जस्तै अहिले यो एउटा अध्ययन एनडिएचएस नेपाल डेमोग्राफिक हेल्थ सर्वे प्रत्येक 5 वर्षमा हुन्छ। 2016 अनुसार पनि स्टिल अझै 24% चाहिँ महिलाहरूमा परिवार नियोजनको साधनको माग चाहिँ पूर्ति भएको छैन। हजुर, यो देशको तथ्याङ्क डाटाले चाहिँ देखाउँछ। र अहिले पनि यो जस्तै पहुँचमा नपुगेका, पहुँचमा नभएका महिला अथवा पुरुषहरूलाई पनि परिवार नियोजनको साधनको पहुँच अझै पुग्न सकेका छैन। हाम्रो कैलाली जिल्लामा पनि त्यही अवस्था छ।
र यसको लागि चाहिँ सबै स्वास्थ्य संस्थाहरूमा र यसलाई पहुँच पुर्याउनुको लागि चाहिँ मोबाइल क्याम्पहरू चाहिँ नियमित रूपमा मोबाइल क्याम्पहरू परिवार नियोजनका पुरुष पञ्चाकरण महिला पञ्चाकरण र वार्षिक रूपमा चाहिँ सञ्चालन भइरहेका छन्। यद्यपि त्यो चाहिँ पूर्ण छैन। त्यस्तै महिलाहरूले पाउने चाहिँ केही कुराहरू प्रजनन अधिकार मौलिक अधिकार जस्तै यो अहिले 98 दिन चाहिँ सुत्केरी भयो भने बिदा दिने र बिदा पाइरहनु भएको छ उहाँहरूले अहिले यो कार्यान्वयनको सन्दर्भमा। त्यस्तै बेतलबी बिदा चाहिँ 6 महिनासम्म पनि बस्ने सक्ने भन्ने पनि छ। र जस्तै अधिकारकै कुरामा पनि सबै कार्यालयहरूमा स्तनपान कक्षहरू चाहिँ इस्टाब्लिस गर्ने भने जस्तै यो हाम्रो स्वास्थ्य संस्थाहरूमा पनि स्तनपान कक्ष चाहिँ स्थापना भएका छन्। र अरू चाहिँ हामीले अझै पनि यो पूर्ण रूपमा यो कानुन आइसकेको सन्दर्भमा यसलाई अझै हामीले सशक्त रूपमा चाहिँ कार्यान्वयन गराउनको लागि चाहिँ अझै हामीले धेरै भूमिकाहरू खेल्नुपर्ने त्यो अनुसार चाहिँ योजनाहरू बनाउनु पर्ने आवश्यकता चाहिँ छ। छलफलमा हाम्रा चाहिँ प्रश्नहरू सम्बोधन गर्नको लागि समय उपलब्ध गराउनु भएकोमा म सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धेरै धन्यवाद दिने। एफएमलाई पनि यो जनचेतना जगाउन सजग रहन र यो आफ्नो अधिकार र परिवार नियोजन सेवा भनेको अधिकार हो। यो अधिकारलाई स्थापित गर्न र उपभोग गर्नलाई चाहिँ यो समुदायमा जुन म्यासेज सन्देश दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो स्वास्थ्य कार्यालय कैलालीका प्रमुख ललित धामी। उहाँसँग मैले संवाद गरेँ। यसपछि हामी सामाजिक विकास मन्त्रालय स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र सिंह कार्कीसँग कुराकानी गर्न गइराखेका छौँ। उहाँ नीति योजना मापदण्ड तथा जनस्वास्थ्य महाशाखा प्रमुख हुनुहुन्छ। जनस्वास्थ्यका क्षेत्रमा 25 वर्षभन्दा बढीको अनुभव उहाँले सँगाल्नु भएको छ। नेपाल यो सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालय स्वास्थ्य महाशाखाका प्रमुख हुनुहुन्छ। हामीसँग जोडिनु भएको छ। नरेन्द्र सर, नागरिक सहलमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार। सर, आज राष्ट्रिय परिवार नियोजन दिवस 2077 परेको छ र यो सन्दर्भलाई पारेर हामी यहाँसँग पनि छलफल गर्दैछौँ। यो चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेश अन्तर्गतको स्वास्थ्य यो सामाजिक विकास मन्त्रालय स्वास्थ्य महाशाखाको नेतृत्वमा हुनुहुन्छ यहाँ र त्यही भएर मैले यो सान्दर्भिक ठानी यहाँसँग कुराकानी गर्न। परिवार नियोजन सम्बन्धी योजना तथा नीति बनाउने हिसाबबाट परिवार नियोजनलाई हाम्रो चाहिँ प्रदेश सरकारले सामाजिक विकास मन्त्रालयले चाहिँ कसरी हेरिराखेको छ, के कस्तो प्रगतिहरू भइराखेको छ सर? धन्यवाद। परिवार नियोजन आज असोज 2 गते यो 7औं परिवार नियोजन दिवस परेको छ। यसको लागि म सबैलाई यो परिवार दिवसको उपलक्ष्यमा हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। अब परिवार नियोजन एउटा नियोजन भनिए तापनि यो परिवार योजना हो। यो व्यवस्थित रूपले नेपालीमा ट्रान्सलेट गर्दाखेरि अब अहिले चाहिँ परिवार योजना भन्ने शब्दहरू चाहिँ बढी प्रचलित छ। पहिले परिवार नियोजन भन्ने मात्रै थियो। अहिले चाहिँ योजना भन्ने शब्दहरू चाहिँ जोडिएको छ र यसमा अब परिवार योजना भनेको समग्र रूपमा एक हिसाबले हेर्ने हो भने होलिस्टिक एप्रोच हो। अब यो केवल स्वास्थ्यसित मात्र जोडिएको कुराहरू चाहिँ छैन। यसमा चाहिँ महिलाको सशक्तिकरणसित जोडिएको कुरा चाहिँ छ, महिलाको शिक्षासित जोडिएको चाहिँ छ, जेन्डरसित जोडिएको कुरा चाहिँ छ। यो चाहिँ होलिस्टिक एप्रोच भावना यो वातावरणसित पनि जोडिएको कुरा चाहिँ छ। जनसङ्ख्या व्यवस्थापन हुन सक्यो भनेदेखि त वातावरणको कुरा, भोकमरीको कुराहरू सबैलाई यसले चाहिँ समेट्छ। त्यो भावनाले अरू क्षेत्रभन्दा यो परिवार योजनामा बढी हामीले केन्द्रित हुनुपर्छ भन्ने चाहिँ छ र संविधानमा पनि स्वास्थ्य सेवा एउटा ह्युमन राइट भनौँ न, एउटा अधिकार हो भन्ने कुराहरू उल्लेख भइसकेको चाहिँ छ र परिवार नियोजनको क्षेत्रमा पनि सबैले चाहिँ सेवा उपलब्ध हुन पाउने भन्ने चाहिँ छ। उसको चाहिँ प्रजनन अधिकार अन्तर्गतका कुराहरू जुन सुरक्षित मातृत्व अधिकारका ऐन बनिसकेका चाहिँ छ र त्यस्तै गरेर हामीले पनि प्रदेशमा चाहिँ जनस्वास्थ्य ऐन पारित भइसकेको अवस्था चाहिँ छ हाम्रो प्रदेश सभाबाट। अब त्यो चाहिँ प्रमाणीकरण भएर आउने चरणमा चाहिँ रहेको चाहिँ छ र अब समग्र रूपमा अहिलेको परिवेशमा अब 3 तहको चाहिँ सरकार चाहिँ छ। अब सङ्घीय, प्रदेश र स्थानीय
भन्ने कुरा। अब 3टै सहमा रहेर चाहिँ हामीले चाहिँ काम गरिराखेको अवस्था चाहिँ छ यसमा। अब समन्वय सहकार्य र सहअस्तित्वमा रहेर हामीले 3टै सरकारसित समन्वय गरेर अगाडि बढिराखेको अवस्था हो। अब यसमा सङ्घको पनि महत्त्वपूर्ण भूमिकाहरू चाहिँ छ। निर्देशिका, यो प्रोटोकलहरू बनाइदिने र ती कमिटिहरू यसका जुन आवश्यक पर्ने जुन साधनहरू चाहिँ छन् ती उपलब्ध गराइदिने काम चाहिँ सङ्घ सरकारले चाहिँ गर्छ भने अब सेवा प्रदान गर्नको लागि क्षमता अभिवृद्धिका कुराहरू र त्यो प्राप्त भएका की कमिटिहरूलाई जिल्ला स्तर र पालिका स्तरसम्म पुर्याउने काम चाहिँ प्रदेश सरकारले चाहिँ गरिराखेको अवस्था चाहिँ छ। र स्थानीय तह जुन स्थानीय सरकार भनिन्छ उसले अब सेवा प्रदान गर्ने सुनिश्चित गर्नुपर्ने अवस्था चाहिँ छ। किनभने आधारभूत स्वास्थ्य सेवा अन्तर्गत यो पनि पर्दछ र आधारभूत स्वास्थ्य सेवाको कम्पोनेन्ट भनेको स्थानीय तहको जिम्मेवारीभित्र पर्छ। अब स्थानीय तहमा कसरी सेवा प्रदान गर्ने रणनीतिहरूका कुराहरू चाहिँ अब प्रदेश स्तरको लागि हामीले बनाउँछौँ, राष्ट्रिय स्तरको लागि सङ्घले बनाउँछ। र अब अहिलेको रणनीतिमा हेर्ने हो भने हामीले चाहिँ फ्यामिली प्लानिङ इज एभ्रिवेयर भन्ने चाहिँ छ र प्रत्येक कुरामा चाहिँ फ्यामिली प्लानिङलाई जोड्नुपर्छ भन्ने हो। हामीले जस्तै यसलाई खोप सेवा दिँदाखेरि पनि फ्यामिली प्लानिङको बारेमा कुरा गरौँ है। किनभने फ्यामिली प्लानिङ एउटा यस्तो मैले अघि भने यो मल्टिडाइमेन्सनल हो, यसका आयामहरू बढी छन्, बढी क्षेत्रलाई यसलाई समेट्छ र परिवारको एउटा व्यवस्थित बनाउँछ। व्यक्तिको चाहिँ व्यक्ति विकास समृद्धिका कुराहरूसित यो जोडिएको चाहिँ हुन्छ र त्यो भावनाले परिवार नियोजनलाई अब विकासको एजेन्डा बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। केवल स्वास्थ्य क्षेत्रको लागि मात्रै होइन कि यसलाई अब विकासको पनि एजेन्डा बनाएर हरेक दम्पतिलाई स्वैच्छिक रूपमा चाहिँ परिवार नियोजनमा सेवामा पहुँच पुर्याउने हिसाबले अब हामीले रिसोर्स म्यापिङ गरेर त्यही तरिकाको चाहिँ सेवाको विस्तार गर्नुपर्छ भन्ने चाहिँ हो। र यसको लागि अब हाम्रो रणनीति भनेको जनताको सेवामा पहुँच वृद्धि गर्ने हो। यसको लागि अब नितान्त रूपमा सेवा डिसेन्ट्रलाइजेसन भने जस्तै गाउँघर क्लिनिकको माध्यमद्वारा, सहरी स्वास्थ्य केन्द्रको माध्यमद्वारा, सामुदायिक स्वास्थ्य केन्द्रको माध्यमद्वारा, खोप केन्द्रको माध्यमद्वारा गरेर घर दैलोमा चाहिँ परिवार नियोजन सेवा पुर्याउने हाम्रो चाहिँ रणनीति रहेको छ। यस्तै गरेर हाम्रो गाउँमा जो महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनी हुनुहुन्छ उहाँहरूले पनि परिवार नियोजनको सेवाहरू उपलब्ध गराइराख्नु भएको छ। परामर्शका सेवाहरू दिने, उहाँहरूलाई चाहिँ कन्डम पिल्सका कुराहरू उपलब्ध गराउने कुराहरू पनि स्थानीय तहमा चाहिँ भइराखेको चाहिँ छ, जसले परिवार नियोजनको सेवाको नेटवर्कको व्यक्तिको घर गाउँसम्म पुर्याएको अवस्था चाहिँ छ। अब अरू प्रदेशको भन्दा अलिकति परिवार नियोजनको क्षेत्रमा हाम्रो प्रदेश दोस्रो नम्बरमा चाहिँ रहेको चाहिँ छ। प्रजनन स्वास्थ्यको क्षेत्रमा चाहिँ अरू प्रदेशको भन्दा, समग्र राष्ट्रको भन्दा, नेपालको भन्दा हाम्रो चाहिँ अलिकति एक फड्को अगाडि चाहिँ छ। अब 43% चाहिँ हाम्रो नेपालको हो भने 48% चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेशको चाहिँ यो सिपिआर रहेको चाहिँ छ। यसले गर्दाखेरि अलिकति हामी चाहिँ छौँ। अनमेड निडमा हेर्ने हो भने हाम्रो 21% चाहिँ छ प्रदेशको, अरू समग्र देशको हेर्ने हो भने 24% चाहिँ छ। त्यो भावनाले अरूभन्दा त अलिकति हामी सुधारमा छौँ, तैपनि सन्तोषजनक अवस्था चाहिँ छैन। एउटा दोस्रो कुरा अब अहिले जुन सङ्घीयता कार्यान्वयनको हामी सिलसिलामा गयौँ यसले अलिकति सेवामा चाहिँ हामीलाई चाहिँ अलिकति समस्या पार्यो। किनभने जुन ठाउँमा हामीले रिसोर्स म्यापिङ गरेका थियौँ, एक संस्थामा चाहिँ हामीले कर्मचारीहरूलाई तालिम दिएर राखेका थियौँ, त्यहाँ कर्मचारीहरू समायोजनको सिलसिलामा चाहिँ अर्को ठाउँमा भएर गइदिनु भयो। अब त्यो ठाउँमा चाहिँ कुनै गाउँपालिकामा त यस्तो भयो स्थायी कर्मचारी नै, नर्सिङको कर्मचारी नै छैन भन्ने कुराहरू आइरहेको अवस्था चाहिँ छ। अब तिनीहरूलाई तालिम दिएर चाहिँ त्यहाँसम्म पुर्याउँदाखेरि अलिकति हाम्रो चाहिँ सेवा बिचमा अवरुद्ध भएको चाहिँ हो। यसमा चाहिँ अब यो कमी कमजोरी भन्ने अब नयाँ यी कुराहरूलाई व्यवस्थापन गर्ने कुरा त अब बिस्तारै गरिराख्नु भएको छ होला। अब यो चाहिँ बिस्तारै हुन्छन् केही कुराहरू, प्रगतिका कुराहरू। जस्तो कि सर यो नीति तय गर्ने कुराहरू होइन, यो रणनीति बनाउने कुराहरूमा हाम्रो प्रदेशको अवस्था चाहिँ कहाँनिर छ भन्ने हो। परिवार योजना अथवा परिवार नियोजनका नीति निर्माण गर्ने कुरामा हामी चाहिँ अन्य प्रदेशको तुलनामा अगाडि छौँ। जस्तो हाम्रो सङ्घीय सरकारले हामीलाई उपलब्ध गराएको गाइडलाइनका आधारमा हामीले गर्न सबै सकेको अवस्था हो या हामी चाहिँ अब प्रगति उन्मुखै भएको अवस्था हो? अब एकदम राम्रो कुरा उठाउनुभयो। जो अघि मैले कुरा भने पृष्ठभूमि हो। अब हामी नीति होइन योजना के को आधारमा बनाउने भन्दाखेरि डाटाबेसमा तथ्याङ्क परक हो। हाम्रो अवस्था के छ त्यसलाई सम्बोधन गर्ने गरेर हामीले चाहिँ बनाउने हो। अब हामीले चाहिँ परिवार नियोजनको
यसमा कस्ट एस्टिमेसन कति लाग्छ, के गर्न सकिन्छ भनेर हाम्रा जुन चाहिँ मल्टी सेक्टरल यसमा चाहिँ सहयोग गरिराख्नु भएका युनिसेफ, हाम्रो युनिएपी भयो होइन, यस्तै गरेर पिएसआई नेपाल छ, उहाँहरू जान्ती निकायहरू चाहिँ हुनुहुन्छ, उहाँहरूको सबैको सहयोग र हातेमालो गरेर हामी चाहिँ अगाडि बढिराखेको अवस्था चाहिँ हो। मैले जुन अघि तपाईँलाई भने ती कुराहरू हाम्रा नीतिकै कुराहरू हुन्। त्यो नीति अनुसार चाहिँ हामीले सेवा एक्सपान्सन गर्ने, जनताको घर दैलोसम्म सेवा पुर्याउने नीति चाहिँ हाम्रो रहेको चाहिँ छ। र मूल नीति भनेको त अब सङ्घीय सरकारको चाहिँ हुन्छ, सङ्घीय सरकारले अब बनाएकोलाई नै आधार मानेर हामीले गर्ने हो। किनभने यो परिवार नियोजनका जुन सामग्रीहरूका कुराहरू चाहिँ छन्, सेवाहरूका कुराहरू चाहिँ छन्, टेक्नोलोजीका कुराहरू चाहिँ छन्, यो प्रदेश सरकारले आफैले गरेर आफैले विकास गरेर उपलब्ध गराउन सक्ने कुराहरू होइन। हामीले भनेको जुन हाम्रो भनेको डिजिटको काम हुन्छ प्रदेशको, प्रदेशले चाहिँ सेन्टरसित र स्थानीयसित लिङ्केज गरेर जनताको घर दैलोमा चाहिँ सेवा पुर्याउन सक्ने किसिमको चाहिँ नीति निर्माण र वातावरण सिर्जना गरिदिने चाहिँ हामीले चाहिँ भूमिका खेलिराखेको अवस्था छ। नरेन्द्र सर, जस्तो अब यो कुनै पनि नीति अथवा कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि त्यो अर्थको कुराहरू पनि त्यहाँनिर महत्त्वपूर्ण हुन जान्छ। प्रजनन स्वास्थ्य र वा परिवार योजना अथवा नियोजन कार्यक्रममा हाम्रो प्रदेश सरकारको लगानीको अवस्था चाहिँ कस्तो छ, सन्तोषजनक छ? धन्यवाद, एकदम राम्रो कुरा उठाउनुभयो। अब हामीले यो आर्थिक वर्षको बजेटमा हाम्रो जुन धेरै छलफल बहस र स्वास्थ्यको कुराहरूमा एजेन्डा उठाउँदाखेरि करिब हाराहारीमा हेर्ने हो भने 10% बराबर हाम्रो प्रदेशको बजेट समग्र रूपमा चाहिँ छुटिएको अवस्था चाहिँ छ स्वास्थ्य क्षेत्रमा। र अब लगानी स्वास्थ्य क्षेत्रमा वृद्धि गर्नुपर्छ र त्यसको एउटा कम्पोनेन्ट प्रजनन स्वास्थ्य हो। प्रजनन स्वास्थ्यमा अरू क्षेत्रभन्दा बढी चाहिँ छ हाम्रो, किनभने अब सुरक्षित मातृत्वको कुराहरू पनि यसमै आउँछ होइन, जुन चाहिँ सरकारले चाहिँ निःशुल्क भनेर चाहिँ छ। दोस्रो कुरा परिवार नियोजन सेवा पनि निःशुल्क हो। अब अहिले परिवार नियोजन सेवा निःशुल्क उपलब्ध गराउनको लागि हामीले जुन महिला स्वास्थ्य स्वयंसेविका सम्मलाई इन्सेन्टिभको चाहिँ त्यहाँ प्रोभिजन राखिएको चाहिँ छ। एउटा इम्प्लान्ट लगाउनलाई यदि महिला स्वास्थ्य स्वयंसेविकाले ग्राहकलाई स्वास्थ्य संस्थासम्म ल्याउँछ भने महिला स्वास्थ्य स्वयंसेविकालाई समेत इन्सेन्टिभ दिने भन्ने चाहिँ हाम्रो चाहिँ प्रोभिजनमा चाहिँ रहेको अवस्था चाहिँ छ, जसले गर्दाखेरि अब सेवा चाहिँ गाउँघरसम्म पुगोस् भन्ने हाम्रो चाहिँ चाहना चाहिँ हो। र लगानीको क्षेत्रमा चाहिँ तपाईँले भने जस्तै ठ्याक्कै दिन प्रतिदिन चाहिँ अब हामी बढाउने उसमा चाहिँ छ, बढ्दो क्रममा चाहिँ छ। अब यो चाहिँ होलिस्टिक एप्रोच भए हुनाले अब यो विभिन्न पाटो चाहिँ छ। एउटातिर त्यहाँको लागि पूर्वाधारहरू तयार गर्नुपर्ने हुन्छ, इक्विपमेन्टहरू किनेर सप्लाई गर्नुपर्ने हुन्छ। अर्को कुरा स्वास्थ्य कर्मीहरूको क्षमता अभिवृद्धि पनि गर्नुपर्ने चाहिँ छ। अब अहिलेको हाम्रो चाहना भनेको के हो भने एउटा स्वास्थ्य चौकीबाट कम्तीमा 5वटा स्वास्थ्य परिवार नियोजनका साधनहरू उसले चाहिँ पाओस् भन्ने चाहिँ हाम्रो परिकल्पना हो। र उसको यो फेरि स्वैच्छिक हुन्छ, उसलाई हामी बाध्यकारी बनाउँदैनौँ। उसलाई हामी ग्राहकलाई चाहिँ हाम्रो भनौँ न जुन सेवाग्राही हो उसलाई हामी बाध्य गराउँदैन। उसले आफ्नो चोइस आफूले छानेको कम्तीमा 5वटा साधनहरू स्वास्थ्य चौकीबाट उपलब्ध गराउने र उसले चाहिँ आफ्नो चोइस अनुसार चाहिँ छान्न सक्ने किसिमको वातावरणको हामीले सिर्जना गरेर केही किसिमको चाहिँ हामीले लगानीको चाहिँ वृद्धि गर्ने कार्यक्रमहरू चाहिँ हामीले गराइरहेको। नरेन्द्र सर, जुन चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाको प्रसङ्ग यहाँले चाहिँ उठाउनु भयो, महिला स्वास्थ्य स्वयंसेविकाहरूको भूमिका निकै नै महत्त्वपूर्ण रहेको छ। सुरक्षित मातृत्वको लागि, परिवार योजना अथवा परिवार नियोजनका लागि, गर्भवती सेवा र नवजात शिशुको चाहिँ स्वास्थ्य स्याहारको चाहिँ यो सहयोग परिवारका आमा बुवाहरूलाई प्रदान गर्नको लागि उहाँहरूको प्रत्यक्ष भूमिका रहेको छ। त्यो प्रत्यक्ष भूमिकालाई अझ सशक्त बनाउनुको लागि जस्तो अब राज्यबाट हुन्छ नि, सरकार त्यहाँ या त प्रदेश सरकार या चाहिँ स्थानीय तहको सरकारले उहाँहरूको जुन चाहिँ इन्सेन्टिभको कुरा गर्नुभएको छ नि होइन, त्यो तालिम अभिवृद्धिका कुराहरू, सिप अभिवृद्धिका कुराहरू र इन्सेन्टिभका कुराहरू का विषयमा अझै अलिकता चाहिँ जे भइराखेको छ त्यसमा अझ राम्रो गर्न सक्यो भने यो प्रतिफल पाउन सजिलो हुन्थ्यो भन्ने आम बुझाइरहेको छ। यसमा चाहिँ केही थप गर्न सक्ने सम्भावनाहरू पनि यहाँहरूले चाहिँ आकलन गर्नुभएको छ? एकदम राम्रो कुरा उठाउनुभयो। प्रदेश सरकारले महिला स्वास्थ्य स्वयंसेविकाहरूको उच्च कदर गर्दै सुरुमा हामीले 3000 त्यसपछि 10,000 र अहिले आएर अब पैसाभन्दा पनि उहाँहरूको चाहिँ स्वास्थ्य सेवाको ग्यारेन्टीको लागि भनेर जुन नेपाल सरकारले 50% बिमाको लागि परिवारको लागि चाहिँ उपलब्ध गराउने थियो भने त्यसमा 50% चाहिँ
प्रदेश सरकारले उपलब्ध गराएर महिला स्वास्थ्य स्वयंसेविकाहरूको सम्पूर्ण महिला स्वास्थ्य स्वयंसेविकाहरूको चाहिँ स्वास्थ्य बिमा चाहिँ गरिदिएको अवस्था चाहिँ छ। एउटा यो चाहिँ पोजिटिभ फ्याक्टर भनौँ न, उहाँहरूले पुर्याउनु भएको योगदानलाई कदर गर्दै यसले यो नै धेरै काटियो भन्ने कुरा छैन, तर तैपनि अब उहाँहरूको लागि प्रदेश सरकारले यो चाहिँ भनौँ न उपलब्ध गराएको चाहिँ छ। र अर्को कुरा उहाँहरूलाई चाहिँ तालिम को कुराहरू 18 दिनको तालिम उहाँहरूलाई प्रदान गरिएको चाहिँ हुन्छ र बिचबिचमा प्रत्येक वर्ष रिभ्यू भनेर उहाँहरूको स्किल अपडेट भनेर स्थानीय तहबाट चाहिँ क्षमता अभिवृद्धिका कार्यक्रमहरू भइरहेका हुन्छन् र प्रत्येक कार्यक्रमहरूमा चाहिँ गर्दाखेरि उहाँहरूसित बसेर छलफल गर्ने कुराहरू चाहिँ स्थानीय तहको माध्यमद्वारा भइरहेको अवस्था चाहिँ छ। यदि उहाँहरूको क्षमता अभिवृद्धि अथवा स्थानीय तहबाट नहुने भयो भने, यदि माग भएर आयो भने हामी आगामी दिनमा पनि यस्ता योजनाहरू कार्यक्रमहरू राख्नलाई चाहिँ हामी तयार हुनेछौँ। त्यसमा चाहिँ कुनै दुई मात्रै छैन। हजुर, नरेन्द्र सर, जस्तो सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्यको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2075 पनि छ र त्यसमा म एउटा कुरा जस्तो प्रस्तुति विधाको अधिकार हुनेछ भनेर चाहिँ व्यवस्था गरिएको छ। सरकारी गैर सरकारी वा निजी सङ्घ संस्थामा कार्यरत महिलालाई सुत्केरी हुनु अघि वा पछि कम्तीमा 98 दिनसम्मको तलब सहितको प्रस्तुति विधा पाउने अधिकार हुनेछ भन्ने जुन व्यवस्था छ, सरकारी कार्यालयको हकमा त यो पूर्ण लागू भएको छ। सरकारी भन्दा बाहिर गैर सरकारी अथवा अन्य सेवा र क्षेत्रमा काम गर्ने महिलाहरूले यो विधा चाहिँ नपाउने गरेको छ। अब यो विधालाई पाउने अनुभूति अथवा प्रत्याभूति गर्नु त राज्यको दायित्व हुन्छ। यतातर्फ चाहिँ अब सम्बन्धित सङ्घ संस्थाहरूलाई यो विषयमा चाहिँ सचेत गराउने अथवा यो कुरालाई कार्यान्वयन गराउने सन्दर्भमा प्रदेश सरकारको हाम्रो सामाजिक विकास मन्त्रालयको र त्यसको स्वास्थ्य महाशाखाको भूमिका सशक्त रहन्छ आगामी दिनहरूमा। एकदम राम्रो कुरा उठाउनुभयो। यो सम्बन्धमा एकचोटि अब ठ्याक्कै डेट मलाई थाहा भएन, एउटा परिपत्र पनि भइसकेको अवस्था चाहिँ छ। अलिकति अरू अब संस्थागत कार्यालयहरूको हकमा हो। अब यो निजी, अब यिनीहरूले उहाँहरूको चाहिँ अब संस्थागत नियुक्ति नै नभएको त्यस्तो अवस्थामा त अब बोल्न सकिने अवस्था भएन। तपाईँले भने जस्तै एउटा शिक्षकको हकमा चाहिँ यस्तो कुरा उठाएको थियो, पछि शिक्षा मन्त्रालयले निर्णय गरेर दिने भनेर चाहिँ निर्णय भएर आएको अवस्था चाहिँ छ। र यदि कहीँ कतै अब संस्थागत रूपमा संरचनागत रूपमा खडा भएका कार्यालयहरू वा सङ्घ संस्थाहरूले यदि त्यस्तो नदिएको अवस्था छ भने, यदि हामी कहाँ उजुरी आउँछ भने त्यसमा चाहिँ हामी आवश्यक रूपमा पहल कदमी चाहिँ गर्छौँ। सम्बन्धित निकायमा हामी चाहिँ भनौँ न यसको लागि कार्यान्वयन गर्नको लागि पहल कदमी चाहिँ गर्छौँ। हजुर, अन्तमा सोधे कार्की सर मैले जस्तो यो अपाङ्ग मैत्री सेवा प्रदान गर्ने कुराहरूमा हामी अलिकति पछाडि छौँ भन्ने कुरा चाहिँ गरिन्छ। यो कुरामा प्रदेश सरकार आगामी दिनहरूमा ती कुराहरू सम्बोधन गर्नको लागि क्रियाशील भइराखेको छ। एकदम राम्रो। अब अहिलेको सेवा हाम्रो समावेशी र इन्क्लुसिभ सर्भिस भन्ने एप्रोचमा चाहिँ छौँ। अब यसमा चाहिँ बनाउने संरचनाहरूबाट नै हामीले चाहिँ सोच राख्नुपर्छ। पहिलो कुरा त संरचनात्मक रूपमा विकास गर्नुपर्छ भन्ने हिसाबले अब अहिले जे जति स्वास्थ्यका संरचनाहरू वृद्धि बनिरहेका अवस्था चाहिँ छ ती सबै अपाङ्ग मैत्री चाहिँ छन् र त्यहाँबाट अब उहाँहरूको एक्सेस वृद्धि गर्नको लागि र कुनैलाई पनि अब त्यस्तो भेदभाव गर्ने त्यस्तो त हाम्रो स्वास्थ्य सेवामा त छैन। हेर्नुहोस् होइन, प्रदान भइरहेको अवस्था हो। अब एक्सेसको हिसाबले चाहिँ अब हाम्रा सेवा केन्द्रहरूमा सम्पर्कमा आयो भने सेवा प्रदान गर्नको लागि त कुनै चाहिँ बाधा व्यवधान चाहिँ त्यस्तो छैन। हामीले चाहिँ समावेशी स्वास्थ्य सेवा अन्तर्गत यी कुराहरूलाई पनि सम्बोधन गर्नुपर्छ भनेर चाहिँ गरिएको अवस्था चाहिँ छ। छलफलमा सहभागिता जनाउनुको लागि समय उपलब्ध गराउनु भएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। आज 7औं परिवार योजना दिवसकोमा सबैलाई चाहिँ हामी धन्यवाद दिन्छौँ। कोभिड-19 को बावजुद पनि हाम्रा जुन स्वास्थ्य कर्मी साथीहरूले सेवालाई निरन्तरता दिइराख्नु भएको छ, यसको लागि चाहिँ सबै स्वास्थ्य कर्मी लगायत सहयोगी संस्था लगायत सबैलाई बधाई र धन्यवाद दिन चाहन्छु। र यसको चाहिँ उच्च मूल्याङ्कन र उच्च सम्मानका साथ म चाहिँ सबैलाई चाहिँ नमन गर्न चाहन्छु। र अब स्वास्थ्य सेवा एउटा अहोरात्र हो। सबै घरभित्र लुक्या थिए। स्वास्थ्य सेवाका कर्मचारीहरू आफ्नो फिल्ड मैदानमा उत्रेर सेवा प्रदान गर्नुभएको छ, अहोरात्र खटिराख्नु भएको छ। आफ्नो जीव ज्यानको रक्षा, आफ्नो जीव ज्यान र परिवारको लाई वास्ता नगरिकन चाहिँ जुन तरिकाले गरिराख्नु भएको छ
उहाँलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि सुरक्षित रहेर आफू पनि सुरक्षित रहनु पर्यो र सेवाग्राहीलाई पनि सुरक्षित तवरले जुन हाम्रा सेवा दिनुपर्ने हो परिवार नियोजन सेवा लगायत अन्य सेवाहरू पनि छन् ती सबै सेवाहरूलाई निरन्तर प्रदान गरिदिनु हुन गुणस्तर तवरले प्रदान गरिदिनु हुन म सबै स्वास्थ्यकर्मी साथीहरूलाई हार्दिक आह्वान पनि गर्न चाहन्छु र राज्य पक्षले एउटा अब सबै साथीहरूको यसपालिको गुनासो के छ भने यत्रो निजामती सेवा दिवसमा यत्रो घरभित्र बसेका कर्मचारीहरूलाई चाहिँ पुरस्कृत गर्यो लकडाउनको बेलामा स्वास्थ्य संस्थामा गएर सेवा गर्ने स्वास्थ्यकर्मी साथीहरूलाई चाहिँ त्यति समेट्न सकिएन भन्ने कुरा पनि गुनासो चाहिँ छ एकजना मात्रै स्वास्थ्य क्षेत्रको समेट्नु भएछ हाम्रो टेकु अस्पतालको तर अहिलेको फ्रन्ट लाइनमा स्वास्थ्यकर्मी इन फ्रन्ट लाइनका चाहिँ पुरस्कृत हुने जुन विधा आयो यसले चाहिँ अलिकति चाहिँ स्वास्थ्यकर्मी साथीहरूमा चाहिँ अलिकति भनौँ न जुन प्रेरणा हुनुपर्ने हो त्यसमा चाहिँ कमी भएको चाहिँ छ तर तैपनि अब त्यो पुरस्कारका लागि मात्र काम गर्ने होइन एउटा सेवाको भावनाले चाहिँ काम गर्नुपर्छ सबैले चाहिँ लाग्नुपर्छ भन्ने चाहिँ सेवामा तत्पर रहनुपर्छ भन्ने मेरो चाहिँ सबैमा चाहिँ आह्वान हो। हजुर धन्यवाद। आदरणीय श्रोता उहाँ हुनुहुन्थ्यो सामाजिक विकास मन्त्रालय स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र सिंह कार्की। फाया नेपालको सहयोगमा हामी आजको राष्ट्रिय परिवार नियोजन दिवस 2077 को अवसरमा कोरोना भाइरस महामारीको अवस्थामा प्रजनन स्वास्थ्य सेवा प्रवाहको अवस्था र रणनीतिका विषयमा कुराकानी गरिराखेका छौँ। टाइम चेक र छोटो व्यापारिक विश्राममा जाउँ, त्यसपछि हामी डाक्टर राजेन्द्र भद्रा र माननीय कुन्ती जोशीसँग कुराकानी गर्नेछौँ। नागरिक सवाल सुन्दै गर्नु। नागरिक सवालमा आज हामी कोरोना भाइरस महामारीको अवस्थामा प्रजनन स्वास्थ्य सेवा प्रवाहको अवस्था र रणनीति कस्तो रहेको छ भनेर छलफल गरिराखेका छौँ र यो छलफलमा हामीलाई सहयोग गरेको छ फाया नेपालले र छलफलमा हामीले सामाजिक विकास मन्त्रालय स्वास्थ्य महाशाखा प्रमुखसँग कुराकानी गऱ्यौँ। स्वास्थ्य कार्यालय कैलालीका प्रमुखसँग पनि कुराकानी गरिसकेपछि हामी यो प्रजनन स्वास्थ्यका विज्ञ यौन तथा प्रजनन स्वास्थ्य विज्ञ डाक्टर राजेन्द्र भद्रासँग कुराकानी गर्न गइराखेका छौँ। यौन तथा प्रजनन स्वास्थ्यका क्षेत्रमा उहाँसँग 20 वर्षभन्दा बढीको अनुभव रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। डाक्टर साहब हामीसँग जोडिनु भएको छ। डाक्टर साहब नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद मलाई यसमा सहभागी गराउनु भएकोमा। हजुर डाक्टर साहब, यो नेपालमा यौन तथा प्रजनन स्वास्थ्य वा परिवार नियोजनका क्षेत्रमा विगतदेखि वर्तमान समयसम्म हेर्दा कस्तो प्रगति भइरहेको देख्नुहुन्छ? साथसाथै यौन तथा प्रजनन स्वास्थ्य वा परिवार नियोजन सेवाको उपलब्धता र पहुँचलाई कसरी बुझ्न सकिन्छ? यसको अभिवृद्धि गर्नको लागि के गर्नुपर्छ? धन्यवाद। सबभन्दा पहिले त आज 7औं परिवार योजना दिवस पनि हामीले देशभरि मनाइरहेछौँ। यसको उपलक्ष्यमा सबैजनालाई शुभकामना तपाईँहरूको श्रोता लगायत। तपाईँको जुन प्रश्नको कुरा छ हामीलाई थाहा छ। आज हामी 60 वर्ष चान्चुन पहिले सुरु भएको परिवार नियोजनको आधुनिक किसिमको सेवामा त्यहाँबाट हामी 6, 7, 8 जना प्रति महिलाको बच्चा हुने अब कतिजना त हामीले देखेको छौँ त्योभन्दा पनि बढी हुनेबाट अहिले 2 भन्दा अलिकति मात्रै बढी बच्चा हुने स्थितिमा पुगिसकेको छ। एउटा ठुलो प्रगति हो। 1-2% मात्रै परिवार नियोजनको साधन प्रयोग गर्ने ठाउँमा अहिले हामी लगभग आधा जनसङ्ख्याले महिलाहरूले चाहिँ प्रयोग गरिरहेको हामी भेट्छौँ। कुनै न कुनै रूपमा आधुनिक यो प्रयोग दर चाहिँ केही समयदेखि अलि घट्दो रूपमा छ। अब त्यो एउटा हाम्रो चिन्ताको विषय छ। तर अहिले नै हामीले तुरन्तै कुरा गर्ने हो भने हामीले तपाईँले देख्नु भएको छ यो आमाको स्वास्थ्यको लागि धेरै नै लगानी राज्यले गरेको छ। हाम्रो प्रसुति सेवाहरूको एकदमै विस्तार भएको छ। परिवार नियोजनको सेवा प्रदान गर्ने ठाउँहरू गाउँ-गाउँसम्म पुगेको छ। पहिले एकदम सीमित शहरी र जिल्ला अस्पतालमा पाउने कुराहरू अहिले हामी स्वास्थ्य चौकीहरूमा र त्योभन्दा पनि तल पाउने स्थिति भएको छ। कति ठाउँमा चाहिँ हाम्रो स्वास्थ्य कार्यकर्ताहरू गाउँघरतिर जाँदाखेरि पनि उपलब्ध हुनेछन्। कुनै किसिमको प्रक्रिया बनेको छ। अहिले हामीलाई यो कोभिडको महामारीले अलिकति यसमा अलिकति कमी आएको होला। त्यसमा पनि कार्यक्रमहरू बनिरहेको छ कसरी पहुँच विस्तार गर्ने भनेर।
अनि अर्को एउटा एकदमै नेपालमा राम्रो पक्षको कुरा गर्दाखेरि हाम्रा यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी जसमा चाहिँ परिवार नियोजन, मातृ शिशु स्वास्थ्य लगायतका धेरै कुराहरू, किशोर किशोरीको स्वास्थ्यको कुराहरू पर्दछन्। तिनीहरूमा हाम्रो ऐनहरू जुन संविधानले दिएको अधिकार छ त्यस अनुसारको ऐनको कुरा गरौँ अथवा स्वास्थ्य सम्बन्धी अथवा अधिकार सम्बन्धी, यिनीहरू अति नै प्रगतिशील छन्, जो सकारात्मक छन् र यसले एउटा राम्रो वातावरण चाहिँ सिर्जना गरेको छ। पहिले चाहिँ स्वास्थ्य सेवा भनेको कसैले दिनुपर्ने सोचका साथ अगाडि बढाइन्थ्यो भने अहिले त्यो व्यक्तिको, महिलाको, किशोर किशोरीको अथवा पुरुषको त्यो अधिकारको रूपमा हो भनेर स्थापित गरेको छ। यो आफैमा एकदमै ठुलो फड्क हो। यसका कार्यान्वयनको लागि अलिकति यो भर्खरै यो आएको भएर केही समय लाग्ला, तर यो एकदमै राम्रो किसिममा अगाडि बढेको ठान्छु म। अनि अर्को हाम्रो यो संहितामा देश गइसकेपछि जुन किसिमको आधारभूत स्वास्थ्य सेवा चाहिँ स्थानीय सरकारमा गएको छ त्यो आफैमा एकदमै महत्त्वपूर्ण हो सेवाको विस्तार अथवा पहुँचको लागि। उहाँहरूले आफ्नो जनताको आवश्यकता अनुसारको सेवाहरू लाई अगाडि बढाउन सक्नुहुन्छ र त्यसलाई सहयोग गर्न सक्नुहुन्छ र त्यही किसिमको सेवाहरूको विस्तार गर्न सक्नुहुन्छ भन्ने लाग्छ मलाई। अब यहाँले अलिकति पहुँचको कुरा गर्नुभयो। हामीले राष्ट्रियसँग तुलना सुदूरपश्चिमको गर्दाखेरि केही कुराहरूमा चाहिँ सुदूरपश्चिमको स्थिति त्यति नराम्रो छैन। धेरै जसोमा चाहिँ हाराहारीमै हामी भेट्छौँ। संस्थागत सुत्केरी गराउने अथवा दक्ष प्रसुति गर्ने भन्नेमा हाम्रो राष्ट्रिय भन्दा अलिकति राम्रो देखिन्छ भने प्रजनन दरको तुलनामा अलिकति राष्ट्रिय भन्दा पछाडि परेको हामी देख्छौँ। तर किशोर किशोरी प्रजनन स्वास्थ्यको दरमा चाहिँ सुदूरपश्चिम राम्रै छ। हजुर भन्नुहोस्, के सोध्दै हुनुहुन्थ्यो? पहुँच जुन चाहिँ उपलब्धता छ परिवार नियोजन सेवाको पहुँचको अवस्था चाहिँ सन्तोषजनक छ या छैन भनेर चाहिँ पनि सोधेको थिएँ डाक्टर साहब मैले। यो अब अहिले चाहिँ हाम्रो पहिले भन्दा यो विस्तार गर्ने क्रममा छौँ होइन। एकैपल्ट सबै ठाउँमा पुगाउन सक्दैन। यो जस्तै कुरा गर्नुहोस्, हाम्रो कन्डमको कुरा गरौँ अथवा पिल्सको कुरा गरौँ, गाउँ गाउँमा पुगेको छ। यो 3 महिने सुईको कुरा गर्दाखेरि धेरै ठाउँमा पुगेको छ। तर त्योभन्दा अलिकति लामो समयसम्म प्रयोग हुने आयुसिडी भनौँ अथवा इम्प्लान्टको त्यो चाहिँ अलिकति दक्षता बढी चाहिने हुनाले एकैताली सजिलैसँग विस्तार गर्न सकिँदैन। दक्ष स्वास्थ्य कर्मीहरू चाहिन्छन् र स्वास्थ्य संस्थाहरू पनि त्यसै अनुसार तयार हुनुपर्छ। तर हाम्रो देशले तुलनात्मक रूपमा राम्रो गरेको पाउँछु। त्यसकारण यो प्रयोग दरहरूमा पनि एकदमै निराशाजनक छैन। तर अहिले आएर अहिलेका भावी योजनाहरू जसरी देशभरि बनेको छन्, प्रादेशिक सरकारले अनि स्थानीय सरकारले अगाडि बढाउँदैछ, यो आधारभूत स्वास्थ्य संस्था चाहिँ सबै स्वास्थ्य चौकी स्तरको सेवाहरू र केही सेवाहरू चाहिँ त्योभन्दा पनि तल पाउनुपर्छ भनेर भनेको भए, त्यो पनि निःशुल्क पाउनुपर्छ भनेको भएर त्यसको लागि कार्यक्रमहरू बन्दैछन्। अनि त्यसको लागत कति लाग्छ ती काममा पनि काम भइरहेछन्। आउने केही वर्षमा यो विस्तार चाहिँ सबै ठाउँमा पहुँच हुने गरेर पुग्छ भन्ने नै मलाई लाग्छ। डाक्टर साहब डाक्टर साहब यो यौन तथा प्रजनन स्वास्थ्यमा विश्वव्यापी पहुँच स्थापना गर्ने र दिगो विकासका लक्ष्यहरू हासिल गर्ने प्रक्रियामा के चाहिँ गर्न जरुरी छ जस्तो लाग्छ यहाँलाई? पहिले चाहिँ तपाईँले भन्नुभएको पहिलो पाटोलाई पहुँचको कुरा गरौँ। यति हुँदाहुँदै पनि हामीले पहुँचलाई चाहिँ गहिरेर हेऱ्यौँ भने त्यसमा सबैमा यो पहुँच चाहिँ समान छैन। कतिवटा ठाउँमा हाम्रो दूरदराजमा भएको जुन बाटोघाटो र बजार बस्तीभन्दा टाढा बस्नुभएका जनताहरू हुनुहुन्छ, उहाँहरूलाई यो सेवा नपुगेको स्थिति छ। हाम्रो नजिकै भएर पनि
किशोर किशोरीको हकमा चाहिँ यी सेवाहरूको पहुँच सजिलो भएको छैन। त्यसमा अरू सामाजिक बाधाहरू पनि छ, आर्थिक बाधाहरू पनि छ। हामीले विपन्नको कुरा गऱ्यौँ, त्यसमा पनि अति विपन्नको कुरा गऱ्यौँ भने यसमा पहुँच एकदमै कम भएको पाउँछौँ। त्यसपछि हामीले अर्को अलिकति शिक्षाको कमी भएको त्यो समुदायहरूमा पनि यसको प्रयोग दर अलिकति कमजोर रहेको स्थिति पाउँछौँ। अनि अर्कोतिर यो धार्मिक तथा अन्य अल्पसङ्ख्यक व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूमा पनि यसको प्रयोग दर चाहिँ कम भएको पाउँछौँ। त्यसकारण हामीले विश्वव्यापी पहुँचको कुरा गर्दाखेरि यसरी छुटेको सीमान्तकृत वर्गहरूमा पनि हामीले पुग्नुपर्छ। त्यसमा चाहिँ अलिकति अझै धेरै प्रयास गर्नुपर्ने स्थिति चाहिँ देखिन्छ। र यसको लागि के गर्नु पर्ला भनेर तपाईँले जुन कुरा भन्नुभयो, अब यसमा त अहिले सबभन्दा ठुलो भूमिका चाहिँ स्थानीय सरकारको हुन्छ। प्रादेशिक सरकार र सङ्घीय सरकारहरूले सहयोग गर्ने हो। यहाँ चाहिँ परिवार नियोजन र स्वास्थ्यका कतिवटा कुराहरू गर्दाखेरि यो स्वास्थ्य क्षेत्रले मात्रै गर्ने भन्ने बुझिएको छ। तर यो परिवार नियोजनको कुरा गर्दाखेरि यो विकासलाई को आधार मानिन्छ यसलाई। र यो परिवार नियोजन कार्यक्रम सफल भएको छ भने जनसङ्ख्या पनि भन्न सक्ने किसिमले मात्रै वृद्धि हुन्छ। अनि त्यसपछि गरिबी, शिक्षा, भोकमरी, यो जति पनि अरू हामीले दिगो विकास लक्ष्यका कुराहरू गर्छौँ, वातावरण सम्बन्धी अथवा अन्य रोग सम्बन्धी रोगदेखि बाहेकका जति पनि कुरा छ, यसलाई परिवार नियोजनले चाहिँ एकदमै ठुलो सहयोग गर्छ। त्यही परिवार नियोजनमा जति पनि खर्च हुन्छ त्यो चाहिँ खर्च नठानेर यो लगानीको रूपमा लिनुपर्छ। हामीले नेपालमै गरेको हाम्रो प्रक्षेपणमा पनि हामीले 1 रुपियाँ खर्च गर्यो भने 3 रुपियाँदेखि कुनै ठाउँमा त त्योभन्दा पनि बढी यसले प्रतिफल दिन्छ भनेर देखिएको छ। त्यसकारण यो विकासको आधार हो। त्यो यसैको लागि पनि हामीले चाहिँ स्थानीय सरकारहरूले यसमा योजना बनाउनु पर्छ र यसमा चाहिँ लगानी गर्नुपर्छ। अनि अझै गर्न सक्यो र हामीले विश्वव्यापी पहुँचको लागि जुन छुटेका समूहहरू छ त्यसको लागि चाहिँ हामीले सूक्ष्म योजना भन्छौँ। यो सूक्ष्म योजना बनाएर कहाँको बस्तीमा कहाँको कुन व्यक्ति कस्तो खाले तबकाको छुटेको छ उहाँहरूलाई विशेष कार्यक्रम गरेर पहुँच चाहिँ पुर्याउनु पर्यो, सेवा को प्रयोग गर्ने उसमा ल्याउनु पर्यो र सेवाको जुन सुरुवात गर्ने र त्यसलाई विस्तार गर्ने रूपमा उहाँहरूकै ठुलो भूमिका हुन्छ। उहाँहरूलाई विभिन्न किसिमको सामाजिक, आर्थिक अथवा अन्य किसिमको बाधाहरू छ भने तिनीहरूलाई चाहिँ हामीले फुकाउनु पर्छ। अनि अब थोरै हामीले हुन त राष्ट्रिय कार्यक्रममा यिनीहरूको पैसा लिन पाइँदैन, निःशुल्क दिइन्छ यी सेवाहरू, एकदमै राम्रो हो। तर पनि यातायातको खर्च पर्ने स्थिति छ भने उहाँहरूले त्यसको लागि पनि आउन सक्नुहुन्न। दिनभरि गिटी कुटेर अथवा केही गरेर बस्नु परेको स्थितिमा त्यो एक दिन छोडेर तपाईँ स्वास्थ्य संस्था आउनुभयो भने भोलि भरे भोकै बस्नुपर्ने स्थिति भएकोलाई कसरी अगाडिसम्म पहुँच गर्ने भन्ने कुरा चाहिँ सोच्नुपर्छ। थ्याङ्क यू भेरी मच सर, हामीलाई समय दिनुभएकोमा। हस्, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो डाक्टर राजेन्द्र भद्रा, यौन तथा प्रजनन स्वास्थ्य विज्ञ। उहाँसँग कुराकानी गरिसकेपछि सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास समितिका सभापति माननीय कुन्ती जोशीसँग हामी कुराकानी गर्न गइराखेका छौँ। केवल 10 मिनटको समय रहेको छ उहाँसँग कुराकानी गर्नको लागि र 10 मिनटको अवधिमा उहाँसँग मैले केही एउटा दुईटा तीनवटा प्रश्न चाहिँ गर्नेछु। राष्ट्रिय परिवार नियोजन दिवस 2077 आज असोज 2 गते सेप्टेम्बर 18 2020 हो आजको दिन र राष्ट्रिय परिवार नियोजन 7औं राष्ट्रिय परिवार नियोजन को हामी सम्पूर्णमा हार्दिक शुभकामना दिन चाहन्छौँ। परिवार नियोजन परिवार योजनासँग जोडिएको छ, गुणस्तरीय पारिवारिक जीवनसँग पनि यो चाहिँ ठ्याक्कै जोडिएको छ। वातावरण संरक्षणका साथसाथै दिगो विकासका लक्ष्यहरू हासिल गर्नको लागि पनि यो चाहिँ कार्यक्रम अति नै उपयुक्त छ भन्ने बुझाइ
राज्यको छ, सरकारहरूको छ र सोही अनुरूपका नीतिहरू कार्यक्रमहरू निःशुल्क रूपमा परिवार योजनाका कार्यक्रमहरू सञ्चालन गर्दै आइराखेको अवस्था हो र तिनै तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकारले निःशुल्क रूपमा जुन चाहिँ अब यो परिवार योजनाको पेरिफेरीभित्र समेटिन नसकिएका विपन्न, अति विपन्न, दुर्गम, धार्मिक अल्पसङ्ख्यक, दुर्गम ठाउँका बस्तीका मान्छेहरू, अति विपन्न र अल्पसङ्ख्यकहरूलाई पनि यो क्षेत्रभित्र समेट्न सकियो भने आदिको विकासका लक्ष्यहरू हासिल गर्न, मानव विकासको सूचकाङ्कमा चाहिँ फड्को मार्न, आर्थिक विकास अभिवृद्धि गर्न सकिन्छ र परिवारको सङ्ख्या सानो हुने बित्तिकै गुणस्तरीय जीवन का लागि चाहिने विभिन्न अवयवहरूमा अभिवृद्धि गर्न सकिन्छ। गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्य सेवा, गुणस्तरीय अब चाहिँ घरका कुराहरू, गुणस्तरीय भोजनका कुराहरू अनि चाहिँ स्वस्थ रहने कुराहरूमा पनि हाम्रो चाहिँ सफलता प्राप्त गर्न सकिन्छ भन्ने विश्वास सरकारले गरेको छ। हामीसँग कुराकानी गर्नको लागि सामाजिक विकास समिति प्रदेश सभाका सभापति कुन्ती जोशीलाई हामी फोन गर्दैछौँ। उहाँको टेलिफोन रिसिभ नभइराखेको मलाई सङ्केत प्राविधिक मित्र हाम्रो चाहिँ कल्पनाजीले मलाई भनिराख्नु भएको छ। उहाँलाई मैले अन्तमा चाहिँ जोड्ने छु भनेको अवस्था हो र उहाँसँग मैले एउटा दुईटा चाहिँ कुराकानी केही अब चाहिँ गर्नुपर्ने कानुन बनाउने ठाउँमा उहाँहरू हुनुहुन्छ र प्रदेश सरकारले बनाउने आगामी कानुनहरूको अवस्था चाहिँ कसरी बनाउँदाखेरि यो चाहिँ जुन छुटेको समूह, अल्पसङ्ख्यक, दुर्गम ठाउँमा गुणस्तरीय परिवार योजनाका कार्यक्रमहरू कसरी लैजान सकिन्छ भन्ने योजनामा हुनुहुन्छ भनेर कुराकानी गर्नेछु र कुराकानी गर्नको लागि हामीसँग जोडिनु भएको छ माननीय कुन्ती जोशी, सामाजिक विकास समितिका सभापति हुनुहुन्छ प्रदेश सभामा र उहाँको सामाजिक क्षेत्रमा 20 वर्षभन्दा बढीको अनुभव रहेको छ। मान्यज्यू नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद हजुर। नमस्कार हजुर। हजुर, यो चाहिँ अब परिवार नियोजन दिवसको उपलक्ष्यमा हामी यहाँसँग संवाद गरिराखेका छौँ र मैले यहाँलाई अब सिधै चाहिँ प्रश्नमा जानुपर्ने अवस्था आएको छ। हामीसँग समय कम छ। महिला प्रजनन स्वास्थ्य र अधिकारको क्षेत्रमा अब यो चाहिँ सरकारले कस्ता किसिमका चाहिँ कानुनहरू बनाउने आवश्यकता ठान्नुहुन्छ? अब प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय तहको सरकारका कुराहरू गरौँ। जुन चाहिँ अब छुटेको समूहहरू छ, अल्पसङ्ख्यकहरू छ, विपन्न, अति विपन्न, धार्मिक अल्पसङ्ख्यक, दुर्गम बस्तीका, कम आय भएका व्यक्ति चाहिँ परिवारहरूलाई, समुदायलाई यो चाहिँ परिवार नियोजन सेवाभित्र समेट्नको लागि सरकारले के गर्नुपर्छ जस्तो लाग्छ मान्यज्यू? हजुर, सरकारले चाहिँ आफ्नो गतिविधिहरू विशेष गरी परिवार नियोजनका सवालहरूमा चाहिँ हरेक दुर्गमतालाई चाहिँ ध्यानमा राखेर केन्द्रित गरेर आफ्ना गतिविधिहरू अगाडि बढाइराखेको कुराहरू यहाँहरूलाई चाहिँ अब सबैलाई थाहा भएकै कुरा भयो र सरकारले पुनः त्यसलाई चाहिँ सबैले चाहिँ यसको चाहिँ उपभोग पनि गर्नुपर्दछ भन्ने हिसाबले एउटा ढङ्गले चाहिँ ऐन कानुनमा चाहिँ लेखिएका कुराहरू एउटा भए र कार्यविधि बनाएर चाहिँ सबै तहले चाहिँ कार्यान्वयन गर्नु पाउने त्यो किसिमको चाहिँ सबै स्थानीय तहहरूलाई त्यो किसिमको चाहिँ प्रशिक्षित बनाएर चाहिँ अगाडि बढाउनु पर्ने। अर्थात् अहिले चाहिँ हामीले चाहिँ प्रत्येक वडामा चाहिँ हामीले जुन स्वास्थ्य सेवा केन्द्रको चाहिँ जुन अवधारणा लिएको छ त्यो मार्फत चाहिँ प्रत्येक नागरिकले, दूर दराजका चाहिँ प्रत्येक बस्तीहरूले, प्रत्येक नागरिकहरूले चाहिँ पाउनुपर्ने त्यो खालको चाहिँ अधिकारलाई चाहिँ सुनिश्चितता गरेको त छ नै, तर पनि नागरिकले पनि त्यो अधिकारलाई चाहिँ छोप्नका निमित्त आफ्नो तर्फबाट चाहिँ कोर्डिनेसन, समन्वय गर्नका निमित्त गर्नुपर्दछ जस्तो लाग्दछ। मान्यज्यू, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सेवा ऐन 2075 उल्लेख गरिएका महिलाका अधिकारहरूमा परिवार नियोजन सम्बन्धी सेवा पनि रहेको छ। जस्तो सुकै परिस्थितिमा पनि प्रदेशभित्र सेवाको सुनिश्चितताका लागि प्रदेश सभाको कस्तो भूमिका रहन्छ होला? प्रदेश सभाको निश्चितै रूपमा पनि अब अहम भूमिका रहने कुराहरू छँदैछ। प्रदेश सभाले सुरक्षित मातृत्वलाई पनि सही ढङ्गले चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले यसपालि नै ऐनमै लेखेका छौँ कि हामीले स्तनपान बनाउने हरेक चाहिँ सरकारी कार्यालयहरू र जुनसुकै पनि त्यो खालको चाहिँ सार्वजनिक स्थलहरूमा हामीले चाहिँ
स्तनपान कार्यालयहरू अनिवार्य निर्माण गर्ने भन्ने खालको पनि हामीले त्यसलाई चाहिँ ध्यानमा राखेर हामीले चाहिँ अगाडि बढाएका छौँ। हाम्रो समितिको तर्फबाट हामीले ऐन बनाउने क्रममा हामीले उल्लेख गरेका छौँ भने त्यो किसिमको चाहिँ अन्य नियम कानुनहरूलाई पनि हामीले चाहिँ त्यहीसँग जोडिएका चाहिँ नियम कानुनहरूलाई पनि हामीले अगाडि बढाउने कार्यविधि मार्फत चाहिँ अझै त्यसलाई चाहिँ सहजीकरण गर्ने समन्वयकारी गर्ने भूमिका खेल्नको निमित्त हामीले आफ्नो तर्फबाट आफ्नो क्षेत्रबाट हामीले आफ्नो ढङ्गले अगाडि बढाइराखेका छौँ। मानिलियो अन्तमा मैले सोधे जस्तो यही ऐनमा सुरक्षित गर्भपतन गर्न पाउने अधिकार पनि रहेको छ, त्यस्तै बलपूर्वक गर्भपतन गराउन नहुने भन्ने व्यवस्था पनि गरिएको छ, लिङ्ग पहिचान गरी गर्भपतन गर्न नहुने भन्ने कुराहरू पनि रहेछ। गर्न हुनेलाई चाहिँ गर्न नपाउने, गर्न नहुनेलाई गर्नुपर्ने अवस्थामा चाहिँ छन् महिलाहरू अथवा अब महिला खास गरेर जस्तो लिङ्ग पहिचान गरेर चाहिँ गर्भपतन गराउनु त अपराध हो। छोरी छ भने गर्भपतन गराउने, छोरा छ भने चाहिँ जन्मिन दिने जुन चाहिँ छ अभ्यास यो गैर कानुनी हो, तर पनि यो चाहिँ यसको अभ्यास जारी रहेको छ भन्ने कुरा त हाम्रो जनगणनाको तथ्याङ्कलाई केलाएर हेर्ने हो भने छोरीको सङ्ख्याभन्दा चाहिँ 0 देखि 5 वर्षसम्मको छोराहरूको सङ्ख्या बढी देखिन्छ। यो चाहिँ नहुनुपर्ने हो, यो चाहिँ सेलेक्टिभ चाहिँ एबोर्सन गरिन्छ भन्ने कुरा छ नि। यसलाई नियन्त्रण गर्नको लागि अब प्रदेश सरकारले त कानुन त बलियो बनाउनु पर्छ होला। हजुर, मैले चाहिँ यो विषयमा के भन्न चाहन्छु भने स्वतः ढङ्गले चाहिँ महिला या पुरुष दुवैले सल्लाह गरेर चाहिँ आफूले चाहिँ हामीले के गर्न मिल्छ के गर्न मिल्दैन त्यो अनुशासनका कुरा पनि भए। हामीले चाहिँ महिला भएकै कारणले चाहिँ गर्भभित्रैबाट चाहिँ पतन गराउने कुराहरूको चाहिँ जुन खालको चाहिँ मानसिक छ, यो समाजको पनि मानसिकता छ, यसलाई चाहिँ हामीले रोकथाम गर्नको निमित्त हामीले त्यो ढङ्गले चाहिँ हामीले अनुरोध पनि गरेका छौँ। हामीले कार्यविधि पनि नियमावली ऐन कानुनमा पनि हरेक ठाउँमा चाहिँ त्यो ढङ्गले चाहिँ एउटा पनि बनाएका छौँ। तर कानुन कार्यान्वयन चाहिँ भएन भने कानुन चाहिँ बनाएको कुनै अर्थ पनि रहँदैन र सबैले चाहिँ आफ्नो तर्फबाट हामीले के गर्नु पर्दछ के गर्नु पर्दैन, हामीले यो गर्दा ठिक हुन्छ या हुँदैन भन्ने कुराहरू आफैले बुझ्नु जरुरी छ भन्ने कुराहरू नै हो। हजुर मान्यज्यू, कुराकानी गर्नको लागि समय उपलब्ध गराउनु भएकोमा म धन्यवाद दिन चाहन्छु। हजुर धन्यवाद हजुर, धन्यवाद यहाँको चाहिँ सम्पूर्ण परिवारलाई पनि मेरा चाहिँ शब्दहरू चाहिँ राख्ने जुन अवसर दिनुभयो यसका लागि यहाँहरूको सम्पूर्ण परिवार लगायत तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। हजुर हजुर, फाया नेपालको सहयोगमा आजको संवाद अथवा आजको छलफल हामीले तय गरेका थियौँ। राष्ट्रिय परिवार नियोजन दिवसको अवसरमा कोरोना भाइरस महामारीको अवस्थामा प्रजनन स्वास्थ्य सेवा प्रवाहको अवस्था र रणनीतिका विषयमा पनि जस्तो त्यसपछिको पनि पोस्ट कोभिडका कुराहरू पनि हामीले अलिकता चाहिँ गर्न भ्यायौँ जस्तो लाग्छ मलाई। हाम्रो यो बहसमा 4 जना अतिथिहरूलाई आमन्त्रण गरेका थियौँ। 4 जनाले हामीलाई निर्धारित समय चाहिँ उपलब्ध गराउनु भएकोमा म पुनः उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। सामाजिक विकास मन्त्रालय स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र सिंह कार्की, स्वास्थ्य कार्यालय कैलालीका प्रमुख ललित धामी, प्रदेशसभा सामाजिक विकास समितिका सभापति माननीय कुन्ती जोशी र प्रजनन तथा यौन विज्ञ डाक्टर राजेन्द्र भद्रा, 4 जनालाई विशेष धन्यवाद दिन चाहन्छु। प्रविधि संयोजनमा साथ दिनुहुने कल्पनाजी र छोटुजीलाई धन्यवाद दिन चाहन्छु। रेडियो ट्युनिङ गरेर बस्नुहुने र अनलाइनमा हामीलाई फेसबुकमा हेर्नुहुने तपाईँहरू सबैलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। परिवार नियोजन दिवसको 7औं राष्ट्रिय परिवार नियोजन दिवसको उपलक्ष्यमा फाया नेपाललाई पनि हामीलाई यो कार्यक्रम सञ्चालन गर्नको लागि अवसर दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। र परिवार नियोजन भनेको परिवार योजना, सुखी परिवारका लागि परिवार योजना गर्नु अति आवश्यक छ दम्पतिहरूले भन्ने कुराहरू भन्दै आजको बसाइबाट म नारायण औस्ती पनि बिदा माग्छु। नमस्कार, शुभ।